Dear Gordon भाइ, did anyone pay you to speak like this? किन भन्दाखेरि यसरी अपोनेन्ट प्लेयरहरूले तारिफ गरेको कुनै टिमको लागि बिरलै सुनिन्छ कि जसरी तिमीले बार्सिलोनाको बयान गरेको छौ। यो त रिग्ड जस्तो सुनिन्छ त घरिघरि त। बार्सिलोना क्लब र बार्सिलोना फ्यानहरूको लागि बवाल कम्प्लिमेन्ट हो यो हैन, मतलब त्यही लेभलको पर्फर्मेन्स छ नि त। अनि अर्को कुरा हैन, रासपोर्टको भनेको हैन एउटा नि स्लोगन ठ्याक्कै म्याच हुन्छ क्या। ढिलो आयो तर कडा आयो भन्ने कुरा चाहिँ रासपोर्टमा क्या। च्याम्पियन्स लिग पर्खेर बसेको रहेछ नि त केटो। यो च्याम्पियन्स लिग चल्दै गर्दाखेरि युथ लिग पनि भइरहेछ अन्डर 19 को हैन। त्यसमा पनि हिजो न्युक्यासललाई बार्सिलोनाले 3-2 ले जित्दियो के। भिस्का बार्सा, भिस्का काता हो नि।